टेन्सन गर न यार अलिअलि अनुपम अब हामीले आज नेपाली स्नेक काखमा चाहिँ ड्याडीको जन्मोत्सवको केक काट्दै छौ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर यंगर सर ह्याप्पी बर्थडे टु यु मे गॉड ब्लेस यु मे गॉड ब्लेस यु मे गॉड ब्लेस यु डियर यंगर सर ह्याप्पी बर्थडे जन्मदिनको शुभकामना प्यारो टङ्क सर जन्मदिनको शुभकामना नानुलाई बोले दुःख हजुर पनि आइसक्नु मर्ने र थ्याङ्क यु म सबै मिडिया कर्मीहरूलाई थ्याङ्क यू भन्न चाहन्छु र थ्याङ्क यू कृष्णजी कर्मजी फर दिस लभली केक एकदमै मिठो छ र अब चाहिँ उहाँलाई दिनु भएछ अब नानी पनि आऊ न नानुको नि केक खुवाए नानुको नानीलाई पनि लुकेर बसिरहेछ है केक चाहिँ ल ह्याप्पी बर्थडे तिमीलाई मे यु गेट अल द ह्याप्पिनेस एन्ड सक्सेस इन योर लाइफ नेपाली स्नेकलाई नि धेरै आशिष दिइसक्यो सपना छ कि उहाँहरूलाई बाटोमा कसैलाई देख्न नपरोस् भनेर यो त यहाँ त यति मात्र हुनुहुन्छ होइन 300 जनाको त स्ट्रिटबाट कल आछ अनि हामीले 300 मध्ये 45 जनालाई चाहिँ छान्यौँ 45 मध्ये पनि मैले भने नि पिप खाइराख्नु भएको कुकुरको मासु खाइराख्नु भएकोलाई चाहिँ हस्पिटल राखेर उपचार गराएछन् किनभने यहाँ सुत्ने ठाउँ छैन त्यो कारणले चाहिँ यस्तो कार्य गर्नुभएको छ यस्तो होइन संस्था खोल्नुभएको छ एउटा महिलाले यति गर्नु नै ठुलो कुरा हो सो एकदमै प्राउड फिल भइरहेछ मलाई उहाँसँग भेट्दा मलाई एकदमै मनमा आनन्द फिल भइरहेछ आज चाहिँ के रहेछ कि उहाँहरूले मलाई ल 11,000 दिनु ती बाटोमा हेर्नुहोस् है पुलिसको कुटाई खाइरहेको छ कमाउनै पर्यो नत्र राज्यले केही गरेको छ नत्र एउटा एउटा इम्प्लोइमेन्ट जागिर समेत जस्तो अब इनकेस होइन अब एउटा इक्जाम्पल मै नै गरौँ होइन यदि म एउटा ब्याङ्कमा
एउटा हस्पिटलमा इफ आई एम एबल लाइक इफ आई एम एजुकेटेड त एजुकेटेड त छु म होइन तर पनि मलाई जबको अपर्च्युनिटी छैन यहाँ किनकि बिङ अ जेन्डर त्यो डिस्क्रिमिनेसन नारी र पुरुष मात्र भनेर त्यो ऊ गरेको छ होइन समाजमा तर पनि हामी पनि त एउटा के अरे मान्छे हो होइन हामी पनि जसरी तपाईँलाई कसैले नराम्रो अपशब्द युज गर्दा कति दुःख लाग्छ हामीलाई पनि त्यस्तै लाग्छ त्यही भएर हामीले सबैजनाले लाइक हुन्छ इक्वेल सोच्नु पर्यो भनेको त्यही भन्न चाहन्छु एउटा मलाई अनुभवको कुरा घरमा छौँ जुन पवित्र घरले निरन्तर रूपमा कोही पनि बेसहारा भएर बाटोमा मनोरोगी बनेर बस्नु नपरोस् अथवा कोही पनि बेसहारा भएर बस्नु नपरोस् भनेर नेपाल स्नेक कापकी श्री नेहा पोखरेल लगायतका सम्पूर्ण टिमले एउटा यस्तो अठोट लिएर अगाडि बढ्दै हुनुहुन्छ जसलाई तपाईँ हामी अनि सबैजनाको साथ र मायाको खाँचो छ यही साथ र मायाको खाँचो पूर्ति गर्नका लागि चाहिँ समय समयमा कसै कसैले जन्मोत्सव मनाउनको लागि अथवा कोही कोही चाहिँ आफ्नो विदेशबाट कमाएका अलिअलि दुःख गरेका पैसाहरू चाहिँ कोही पनि बेसहारा भएर बस्नु नपरोस् भनेर श्री नेहा पोखरेलको कदममा साथ दिनको लागि आइरहनुहुन्छ आज सोही अन्तर्गत स्पेसल कलाकार आउनुभएको छ हामीमा हट्टी नट्टी भनेर पनि उहाँलाई चिन्नुहुन्छ तपाईँहरूले त्यसै गरी उहाँको आमा अनि त्यसै गरी बाबा अथवा माता पिता पनि यहाँ होस्टिन्छ र त्यसै गरी एकजना सानो बुनु पनि हुनुहुन्छ जसले पनि आज आफ्नो जन्मोत्सव नेपाली स्नेक काखमै मनाउने उद्देश्य राखेर यहाँ आउनुभएको छ सबैभन्दा पहिले सबैजनालाई स्वागत छ थ्याङ्क यू सम्पूर्ण मेरा प्यारा मिडिया कर्मीहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार हटी नहटीको तर्फबाट हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु मैले हजुरलाई नै सोधेँ जस्तै यहाँ आउने प्लान अथवा योजना कसरी बन्यो तपाईँको मैले यो चाहिँ अब अस्ति ड्याडी र मेरो सल्लाह भएको थियो ड्याडीको जन्मोत्सव आउँदैछ भनेर अनि मैले ड्याडीलाई फोन गरेँ ड्याडी यस्तो चिज गरौँ होइन अब हामी सेवातिर लागौँ हुन त म जहिले पनि सेवा नै गरिरहेको हुन्छु पोहोर सालको बर्थडेमा पनि ड्याडीको हामीले सहयोग गरेको थिएँ होइन अनि यसपालि पनि यस्तो ठाउँमा गरौँ जहाँ चाहिँ होइन अशक्त व्यक्तिहरू होस् मनरोगी भएका मान्छेहरू अनि मैले झट्ट आउँदा बेला नेपाली स्नेक कागको नाम आयो अनि त्यो पछि ल भनेर लेट्स स्टार्ट आवर जर्नी हेयर फर्स्ट भनेर चाहिँ हामीले स्टार्टिङ गरेर आज यहाँ आएको छु र ड्याडीको म जन्मोत्सव पनि आज अनि त्यही भएर एकदमै आज यहाँ यो स्नेक काखमा आउँदा धेरै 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 आनन्द रमणीय भइरहेको छ मलाई जस आज स्पेसल जन्मोत्सव मनाउन आउनु भएको छ सबैभन्दा पहिले चाहिँ म सरलाई त्यसै गरी सानो बहिनी दुवैजनालाई चाहिँ एकमुष्ट रूपमा जन्मदिनको शुभकामना सबैजनाले विश गरौँ है त हजुर जस्तै श्री नेहा पोखरेलजी पनि हुनुहुन्छ हामीसँगै तपाईँलाई मैले सोध्न चाहेँ उहाँहरूले जन्मोत्सव यहाँ मनाउने उद्देश्य राखेर आउनुभयो होइन एउटा यो घरमा आएर चाहिँ जन्मोत्सव मनाउँदा अझ उत्कृष्ट जन्मोत्सव हुन्छ भन्ने उहाँहरूको मानसिकता भयो होइन के भन्नुहुन्छ हामी त आभारी छौँ यसरी हजुरहरू आइसा छ आफ्नो पुण्य यस्तो खुसीको दिनमा होइन यहाँ आइसा छ र उहाँहरूलाई हामीले पाल्न सकेका छौँ हजुरहरूको एक दिनको कन्ट्रिब्युसनले चाहिँ उहाँहरू आज होइन उहाँले ल्याउनु भएको जुन खाद्यान्न छ त्यसले एक हप्तासम्म हामीले बचाउन सक्छौँ उहाँहरूलाई होइन हामी धन्य छौँ कि यसरी हृदय खोलेर बर्थडे मनाएर मनाउन आइसा छ र हामी यहाँ उभिन र यो काम गर्न सपोर्ट मिलेको छ हामी एकदम धन्य छौँ र नमन गर्न चाहन्छौँ हामी एकदम खुसी छौँ यो अझै यो बर्थडे त अझै स्पेसल भइरहेको छ होइन मैले सरलाई अर्कै सेक्टरबाट चाहिँ नाम सुनिरहेको टङ्ग सरको होइन अनि हाम्रो म्यामको नाम त अब सुन्ने कुरै आउँदैन उहाँलाई त कसले नचिन्ला होइन अनुपमा म्याम आउँदै होस् है भन्ने बित्तिकै यहाँ उत्साह फरक थियो कि सबैजना खुसी हुनुहुन्थ्यो अनि यसरी उहाँहरू पनि सेलिब्रेटी पनि आएर यहाँ बर्थडे मनाइदिँदा चाहिँ उहाँहरूको फ्यानले पनि म त्यहीँ जान्छु नि भन्ने एउटा उत्प्रेरणा जाग्दो रहेछ कि त्यसले गरेर चाहिँ बर्थडे तिथि एनिभर्सरीले चाहिँ हामीलाई बचाउनलाई मनोरोगी हाम्रो बिरामी जो हुनुहुन्छ उहाँहरूलाई बचाउन मद्दत गरेको छ हामी एकदम नमन गर्छौँ उहाँप्रति यहाँ बर्थडे मनाइदिनु हुने तिथि मनाइदिनु हुने लगायत आज हाम्रो टङ्को सर होइन नानु के अरे सारिका नानुलाई र अनुपमा मामलाई चाहिँ धेरै धन्यवाद यसको लागि स्पेसल धन्यवाद चाहिँ मैले कर्म सरलाई भन्नुपर्छ होइन किनभने उहाँले चाहिँ अनुपमा म्यामलाई नेपाली स्नेक काग चाहिँ याद रहेछ देखि पनि राख्छ रहेछ होइन तर
कहाँ जाम त म कति धेरै समस्या छ आफ्नो देशमा कुन चाहिँ भिक्टिमलाई चाहिँ मैले मद्दत गरौँ भन्दाखेरि चाहिँ कर्मसरले चाहिँ यहाँ जान सकिन्छ यहाँ चाहिँ एकदम निड छ होइन बद्धे एक दिन बद्धे भएन भने सायद उहाँहरूलाई बचाउन गाह्रो छ भन्ने चाहिँ सबैलाई थाहा भएको भएर यहाँ रिफर गर्छ थ्याङ्क यू सो मच कर्म सर अनि अनुपमा म्यामलाई त मेरो हृदयदेखि थ्याङ्क यू र हजुरलाई एकदमै आशिष लागोस् हुन त हुन्छ नि आफूले गऱ्यो भने त्यसको फिडब्याक हजारौँ गुणा आउँछ अरे यस्तो दुःखीहरूलाई गर्छ हजारौँ गुणा हजुरलाई राम्रो होस् थ्याङ्क यू मैले छुट्याउने नहुने कुरा जस्तै हामी उतापट्टि थियौँ रमाइलो माहौलमा थियौँ सरले एउटा कुरा भन्नुभयो जुन कुराले मन छोयो होइन हरेक महिना चाहिँ म सेवा गर्छु भनेर उहाँले एउटा बाचा पनि गर्नुभएको छ उहाँले चाहिँ हरेक महिनाको 10,000 म प्रोभाइड गर्छु नेपाली स्नेह काकलाई भन्नुभएको छ होइन यो तपाईँको चाहिँ अहिले यहाँ आउँदा आउँदै तत्काल बनेको कुरा हो यो चाहिँ आउँदा आउँदै मलाई त्यो भित्र बच्चा हेरेँ मैले सानसानो 6-6 महिनाको बच्चा जहाँ कि उहाँले काखमा राखेर चाहिँ उहाँले चाहिँ आफैले हेर्नुहुँदो रहेछ होइन भित्र गएँ अनि बाहिर उता चाहिँ नि मनोरोगीहरू पनि उता अलिक अर्को कोठामा हुनुहुँदो रहेछ अनि यो चाहिँ नि वृद्धहरू पनि यतापट्टि नाचगान गर्ने भजन गर्ने ठाउँमा पनि गइयो अनि मलाई भित्र छोयो कि म पनि एउटा चाहिँ नि धेरै सानै उमेरदेखि मैले सामाजिक काम गरौँ केही सेवा गरौँ देश र जनताको लागि भन्ने हिसाब त मेरो भित्र मनदेखि थियो त्यसमा मेरो श्रीमती पनि त्यही हिसाबले चाहिँ पहिल्यै नै उसको चाहना हामीले के मजा लाने के छ र सहयोग गरौँ न भन अब मैले एक ठाउँमा भन्नु भने मेरो मिसेसकै कारणले गर्दा दुइरो पनि दिवाना जग्गा त एउटा राधा कृष्ण सेवा संस्थालाई जग्गा दान गरेको छु जहाँ कि अहिले 11-12 करोडको सम्पत्ति हुन्छ हामीलाई भित्र कति खुसी छ त्यहाँ पनि यस्तै चाहिँ नि अब धार्मिक कार्यक्रमहरू हुन्छ तर त्योभन्दा पनि अब अहिले चाहिँ मैले के सोचेँ भने यो धेरै मन्दिरहरू बनाउने धेरै धेरै धार्मिक कार्यक्रम यहाँ नेपालमा त मन्दिरै मन्दिर छन् होइन त्यस कारण अब चाहिँ मैले मेरो अब यो अहिले भर्खर म 60-61 वर्षमा म लाग्दैछु आजदेखि म 61 वर्षमा हिँड्दैछु र म बाँचुन्जेल यस्तै चाहिँ नि जुन असहाय दुःखी होइन बच्चा बालबच्चा भयो अब वृद्धहरू भयो यस्तालाई चाहिँ मैले सेवा गर्ने उद्देश्य त पहिले पनि देखिन्थ्यो मैले पनि एउटा आश्रम बनाउने हो कि भन्ने हिसाब मेरो पनि थियो तर अब अहिले चाहिँ नि मैले त्यो धार्मिक जुन कार्यक्रम धार्मिक संस्थालाई दिनुभन्दा धर्म त भित्र मसँग सधैँ छ नि मलाई घमा भित्र छ नि म पशुपति क्षेत्र विकासको सदस्य पनि हो तर म पशुपतिभित्र गएर ढोगेर हुँदैन भित्र मन चाहिँ मेरो खराब छ अनि बाहिर चाहिँ भगवान्लाई ढोगेर हुन्छ र त्यस कारण अब चाहिँ मैले बाँचुन्जेल मैले यस्तै संस्थाहरूलाई जहाँ कि चाहिँ नि चाहिँ नि बालबच्चाहरू चाहिँ बेसारा छन् अब उहाँले त मैले त यस्तो यस्तो चाहिँ नि जसको मनोरोग नभएका मान्छे यसरी बाहिर चाहिँ नि सडकमा मैले यो देखेर चाहिँ मैले यसरी उठाएर ल्याएँ जहाँ कि कुहिएको चाहिँ कुकुरहरूको चाहिँ नि मासु खाइरहेको मैले देखेर मैले उठाएर ल्याएँ भने मलाई कति पीडा भयो होइन म पनि मान्छे हो नि मानवले मानवको काम गर्नु पऱ्यो कि यहाँ त किनभने अहिले त दानवको जस्तो काम गर्छ नेपालीहरू त्यो राम्रो कुरो होइन त्यस कारण मलाई यति चाहिँ नि भित्र बिजो है म अझ पनि त्योभन्दा बढी म सहयोग गर्न सक्छु मेरो त क्षमता छ नि क्षमता हुनेले गर्ने न हो होइन र हो नेपालमा त म जस्ता धनी मान्छे कति छन् कति तर त्यसलाई चाहिँ नि तिनीहरूले दिँदैन म नै छैन त्यो स्थितिका मान्छेहरू भएको दादाले होइन यस्ता चाहिँ नि असहाय बालबालिका जसरी चाहिँ उहाँले यसरी चाहिँ ल्याएर एउटा आमाको रूपमा यो उमेरमा भन्नुहोस् त यो उमेरमा यसरी सेवा गर्नु भने त सानो कुरा हो यस्तो फेरि व्यवस्थित फेरि लुगाफाटो पनि त्यही हिसाबले राम्रै सफा सुधार छ काहीँ त अब पाल्ने न्युमा त पैसा पनि चाहिँ नि खाइराखेको पनि देखिन्छ होइन जस्तै बाहिर विदेश चाहिँ नि डोनेसन दिन्छन् यहाँ आएर कतिले खाएको पनि मैले देखेछु कुनै सङ्घ संस्थामा होइन तर त्यो उनीहरूलाई पत्दैन कि पच्नु पऱ्यो हो मैले के गर्ने के उद्देश्यले उहाँले सञ्चालन यो त मैले सेवा गरौँ भनेर नै गरेँ होला उहाँले यहाँबाट कमाएर म ठुलो मान्छे हुन्छु भनेर त छैन होला पक्कै पनि त्यस कारण मलाई भित्र मनले चाहिँ नि आयो म भित्र गएँ नाचेँ पनि एकछिन होइन अब यहाँ त रमाइलो हामीले पनि दिनु पऱ्यो मेरो खुसियाल मेरो आज जन्मदिन हो जन्मदिनको दिन मैले के गर्ने त मेरो छोराले चाहिँ भन्यो होला यस्तो यस्तो गरौँ ड्याडी हामीले जहिले पनि गरेका छ कहिले हामी नाचगान गर्छौँ भजन लगाउँछौँ होइन कहिले चाहिँ नि भित्र आश्रममा गएर चाहिँ हामीले खुवाउँछौँ कहिले चाहिँ नि हामी कसैलाई दान गर्छौँ होइन अब यो होइन पहिले त अब जन्मोत्सवको दिन हामी एक बरु खाऊँ होइन जहाँ रक्सी भाङ जतुर पनि खाने नाच्ने गर्ने चलन थियो अब यो चाहिँ म गर्थेँ
मेरो जन्मदिनमा उहाँ मैले मेरो श्रीमतीलाई पनि मेरो छोरालाई पनि अब त्यसो नगर्नु अब हामीले गर्ने भनेको जन्मसम्म बरु कहीँ हामीले चाहिँ दान दिउँ कसैलाई सहयोग गरौँ त्यो नै हाम्रो धर्म जस्तै प्रेम पनि हुनुहुन्छ यहाँनिर होइन आज यो ठाउँमा जन्मोत्सव मनाउन पाइरहनु भएको छ अथवा मनाउन आउनु भएको छ कस्तो लागिरहेको छ हजुरलाई एकदम मलाई खुसी लागिरहेको छ होइन अस्ति सर अनुपमले भन्दाखेरि नै मलाई हुन्छ नि बाबु त्यस्तो गर्नु त एकदम राम्रो हो होइन सेवा नै धर्म हो एउटा होइन म गर्न सक्छु म मेरो गर्ने क्षमता छ भने मैले गर्नुपर्छ मैले मर्दा के लानेर तर हाम्रो उहाँले भनिसक्नु भएको छ हाम्रो नेपालमा हामीभन्दा कति धनीहरू छ तर उनीहरू खाका छन् बुढाका छन् होइन त्यो आफूलाई चाहिने भन्दा पनि बढी मात्रामा उनीहरूले खर्च गर्छ त्यो त्यो बढी मात्रामा गर्नुभन्दा यस्तो सस्तामा आएर यस्तो गरिब दुःखीलाई यस्तो असहायलाई गऱ्यो भने हामी जस्तै त हो नि उहाँहरू पनि होइन र हामी जस्तै हो नि बच्चाहरू पनि हाम्रो बच्चालाई चाहिँ हामी कस्तो गर्छौँ त्यो बाटोमा फालेको बच्चाहरू ल्याएर उहाँले यो उमेरमा आएर होइन यस्तो गर्नुभएको छ सबैजनाले यस्तो गर्दैदेखि हुन्छ हुन्थ्यो जस्तो लाग्छ मलाई हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही मरेर जाँदा केही लाँदैन एउटा हाम्रो हामी जसरी नाङ्गो शरीर आयौँ नाङ्गो शरीर नै हाम्रो शरीर नै यहीँ झलेर जान्छ लाने त केही पनि होइन तर बुझ्नु पऱ्यो भित्रदेखि आफूलाई असर नपर्ने गरेर सेवा गर्नुपर्छ मलाई 10% चाहिँ मेरो सेवामै मेरो दान दक्षिणै जान्छ मेरो हाम्रो चाहिँ मेरो श्रीमानको र मेरो चाहिँ इच्छा पनि त्यही छ हामीले 1 करोड कमायो भने हामी 10 लाख रुपियाँ चाहिँ हामीहरू त्यस्तै सेवा नै हामी गर्ने हाम्रो इच्छा पनि छ अहिलेसम्म हामी गरी पनि राखेका छौँ अझै गर्छौँ पनि भगवान्ले भन्नुभएको छ तिमी 2 हातले गर म तिमीलाई 4 हातले दिन्छु म त्यही सिद्धान्त बोकेर हिँड्ने भएको हुनाले म 2 हातले म गर्छु कि मलाई 4 हातले भगवान्ले अवश्य दिन्छ मैले केही लिएर आएको होइन मेरो घरबाट मैले केही लिएर आएको पनि होइन मेरो श्रीमानले पनि केही लिएर आएको होइन होइन घरमा सम्पत्ति त थियो तर हामीले केही नलिकन आएको तर अहिले मलाई चाहिने भन्दा पनि भगवान्ले मलाई दिनुभएको छ 4 हातले नि त्यही भएर म 2 हातले जहिले पनि म गरेरै छोड्छु म मेरो आफ्नोमा आफूलाई मात्र होइन मेरो आफ्नो नातालाई मात्र होइन म सबलाई उति माया गर्छु एउटा माया बाँडेर जाने हो म एउटा माया छोडेर जाने हो एउटा राम्रो काम छोडेर जाने म सबैलाई त्यही भन्छु मेरो छोराहरूलाई पनि मेरो श्रीमानलाई पनि म त्यही भन्छु म होइन आज मलाई धेरै खुसी लागिरहेछ यहाँ हेरेर मेरो मनभित्र म के सोचिरहेको छु भन्थ्यो मलाई पनि थाहा होला होइन जुन मेरो श्रीमानले आज बोल्नुभयो 10,000 भनेर त्यो मलाई एकदम राम्रो लाग्यो यसरी नै उहाँले भन्नुभयो मैले गोपीकृष्ण हल्नेर त्यही धार्मिकलाई नि मैले 2 रोपनी कति जग्गा दिएको छु त्यस्तो ठाउँमा होइन एउटा शुद्ध कन्ठी बाँधेर एउटा बिहान बेलुका एउटा हाम्रो संस्कृति संस्कारको एउटा त्यहाँ झल्किन्छ होइन मैले त्यही भएर मलाई खुसी लाग्छ मलाई त्यो पैसाको मलाई मतलब छैन मेरो जग्गाको मतलब छैन यस्तो व्यक्तित्वहरू त्यहाँ बसेको छ होइन एउटा धार्मिक त्यहाँ दिन रात एउटा बेद हुन्छ त्यहाँ मलाई खुसी लाग्छ त्यहाँ फेरि म त्यस्तै गर्न सकौँ होइन आज यहाँ आएर मलाई धेरै खुसी लाग्छ र उहाँ बहिनीले यो उमेरमा आएर यस्तो गर्नुभएको देखेर मलाई धेरै नै भित्रदेखि नै उहाँदेखि धेरै नै मलाई के भन्नु अब त्यो भन्ने त्यो शब्द नै छैन हजुर यस्तो गर्नुभएको छ जस्तै अनुपमजी थोरै भावुक भन्नुभएको कि जस्तो त्यो एक्सप्रेसन होइन हेर्दाखेरि महसुस गरिरहेको छु अनि बाबा मम्मीले भन्नुभएको यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ होइन मलाई त्यही यस्तो लाग्छ कि होइन किनकि एज अ सोसल एनिमल्स होइन हामी सबैजनाले जसरी कति प्राय मान्छेहरूले चस्स भन्छ नि त होइन दुःख एकदमै के भनिरहेको हुन्छ मैले अस्ति कमेन्टहरूमा पनि युट्युबको कमेन्टहरूमा पनि देखिरहेको छु होइन अनि हामीलाई चाहिँ हाम्रो जस्तै आज चाहिँ यही के अरे यो मिडियाको मिडिया मार्फत म चाहिँ के भन्न चाहन्छु भन्नाले हामीले सो अफ गरेको होइन यो चाहिँ हामीले आफ्नो भित्री मनदेखि नै हामीले सहयोग गरिरहेको हुन्छौँ हामीले त्यो सो अफ गरेर यसो गरेको होइन किनकि मेरो सिद्धान्त पनि यही हो जस्तै मेरो ड्याडी र मम्मी उहाँ पहिल्यैदेखि नै के अरे सोसियल वर्कमा एकदमै अग्रसर हुनुहुन्थ्यो त्यस्तै म पनि अब अग्रसर हुन्छु उहाँकै आइडिया लिन्छु भनेर म चाहिँ आज नेपाल स्नेकाटमा आएको हो म र आज जुन ड्याडी र मम्मीले आज यति सहयोग गर्नुभएको छ यसमा त म त यति फिल प्राउड भइरहेको छ कि म अर्को जन्मले भने उहाँकै काखमा म जन्म किनकि यति सपोर्टिङ फ्यामिली छ कि मेरो होइन
being a different person also, you know, they are accepting, they are accepting in the society. Kati society sanga wale kati lorera malai jun sthan ma yaha puraunu bhacha tesko lagi ta ma ta ke bhanu, I am blessed bhanchu to have such a lovely parents, right? Caring, supporting parents, and so is the power that the mother is the baggy man it has to. म अरूहरूलाई पनि मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु कि हामीले अलिकति केही सहयोग गर्यो भने हैन कसैको जिन्दगी बन्छ भने किन व्हाई नॉट हैन त्यही भएर म सबैजनालाई आग्रह गर्छु कि नेपाली स्नेही जस्तै अरूहरूलाई पनि सहयोग गरौ नेपाली स्नेहीले पनि सपोर्ट गरौ किन राज्यले अहिलेसम्म पनि उहाँहरूलाई केही हेरेको छैन भन्ने मैले सुनिरहेको छु र यसमा धेरै दुःख लागिरहेछ किनभने अनेकौँ चिजमा खर्च भइरहेको छ राज्यमा होइन अनेकै अनेकै के केमा के अहिले खै त नेपालीहरू केहीमा पनि उठ्दैनन् होइन त्यही भएर यहाँ कला संस्कृति सबै चिज अहिले विलीन भइरहेको छ दुःख लाग्छ एज अ बिङ अ नेपाली हुन्छ नि वीर गोर्खाली भन्ने शब्द अहिले चाहिँ अलिकति विलीन भइरहेछ अब हिन्दू राष्ट्र देश भनेर विलीन भइरहेछ एकदम दुःख लाग्छ त्यसो र नेपाली स्नेही काक हाम्रो न्यायजीलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु यस्तो राम्रो काम गरिराख्नु भएको छ अरू दिनमा यसरी नै म यसरी नै सहयोग गरिराख्छु राख्न पाउन् भन्छु म त्यही भन्न चाहन्छु अब हामी थोरै बुनुसँग कुरा गर्छौँ त्यस पछाडि हामी श्रीनिया पोखरेलजीसँग कुराकानी गर्दै अन्त्य गर्छौँ होइन आज बुनुले पनि यहाँ जन्मदिन मनाउन पाइरहनु भएको छ कस्तो लागिरहेको छ एकदम प्राउड फिल भइरहेछ होइन एकदम ब्लेस्ड फिल हजुरसँगै मेरो बर्थडे होइन त्यो सुनेर झन् एकदम खुसी लाग्यो होइन अनि यहाँ आउने भन्ने थिएन म साथीहरूसँग ग्यादरिङ भएर क्याफेमा बसेर बर्थडे मनाउँछु भन्ने सुनेको थिएन मेरो भाइ सफल उसलाई एकदम धेरै थ्याङ्कफुल उसले मलाई आज यहाँ जाउँ दिदी यसरी सेलिब्रेट गरौँ भने उसले गर्दा नै म यहाँ आएँ होइन आज यहाँ आउँदा एकदम खुसी लाग्यो दिदीले जसरी राख्नुभएको छ सानो नानीहरू बसेको देख्दा पनि एकदम रमाइलो लाग्यो अनि अब हाम्रो नेसनमा इन्कम छ तर त्यसको प्रोपरली त्यसको जहाँनिर एक्सपेन्डिचर हुनुपर्ने त्यो भएको छैन कतिजना बाहिर भएको त्यो नेसनले हेर्नुपर्ने कुरा दिदीले हेर्नुभएको छ लाइक हाम्रो नेसनको मदर चाहिँ हजुर हुनुहुन्छ कि दिदी सबैजनाको लागि हजुर एउटा इन्सपिरेसन हामी यङ जेनेरेसन जो छ हामीले यो बारेमा सोचेको हुँदैन हामीलाई थाहा नै हुँदैन किनभने हामी भनेको अब टिन एज इन्जोय गरौँ घुमौँ मम्मी ड्याडीले पैसा दिइहाल्नुहुन्छ यता जाउँ उता जाउँ भन्ने टाइममा हजुरले यो काम गर्नुभएको छ यसमा हजुरलाई देखेर हामीले सिक्न पाउँछ त्यो एकदम इन्सपायर हजुरले हजुरले गर्नुभएको छ अनि भाइलाई एकदम धेरै थ्याङ्कफुल भाइले गर्दा नै यहाँ अहिलेको जेनेरेसनले पनि सिक्नुपर्ने चिज हो यो होइन किनकि हामी कति चिजहरू लुगामा खर्च गर्छौँ होइन बरु अलिकति त्यो छ नि 10-15 रुपियाँ जस्तो 100 रुपियाँ हामीले खुत्रुकेमा राखेर सेभिङ गरेको थियो भने त आई थिङ्क हामीले कति सेभिङ गर्थ्यो जस्तो फिल भयो मलाई मैले पनि अब म त एकदमै धेरै खर्चाले मान्छे होइन अब चाहिँ म त्यही गर्नु पर्ला अब भोलिदेखि चाहिँ म अब खुत्रुके किनेर चाहिँ म चाहिँ अब 100-1000 रुपियाँ चाहिँ राख्छु अनि त्यो पछि चाहिँ अब महिना महिनामा चाहिँ अब महिना अब कुनै स्पेसल ओकेजनमा चाहिँ यसरी नै सहयोग गर्छु भन्ने मेरो अब धारणा भयो किनकि मैले ड्याडीलाई जहिले पनि भनिरहेको छु होइन ड्याडी मलाई पनि अब यस्तै चिजमा लाग्नु पर्यो किनकि नेपाली चलचित्रमा पनि मैले त्यति विकास देखिनँ किनकि हाम्रो नेपाली सेलिब्रिटीहरू पनि अब यत्रो सानो छ होइन फिल्म इन्डस्ट्री अलिकति बास भएको छैन होइन अलिकति त्यही भएर मलाई चाहिँ अलिकति फिल्ड चेन्ज गर्न मन लागिरहेको छ किनकि मैले ड्याडीसँग पनि कुरा गरेको थिएँ अब चाहिँ अब मैले पनि अब मेरै सामुदायिकको अब म जस्तै कम्युनिटीको मान्छेहरूलाई चाहिँ म चाहिँ अब केही गरौँ कि भनेर मेरो र ड्याडीको सल्लाह किनकि एलजिबिटिआइक्यू कम्युनिटीमा पनि यस्तो धेरै मान्छे छ जो चाहे एचआइभी एड्सदेखि सबैजनालाई लागिरहेको छ अनि मलाई एकदम दुःख लागिरहेको छ तिनीहरू आउँछन् म जहिले पनि थमेल जाँदा बेला तिनीहरूको दुःख पीडा सुन्दा बेला मलाई वाक्क लाग्छ उनीहरूले हामीलाई त कमिसन आशीर्वाद दिन्छन् त्यस कारण अनुपमले जुन अहिले आज बोले कुरा अनि मैले सङ्घ संस्था खोलेर गऱ्यो भने म पनि एकदम खुसी हुन्छु कि मैले धेरै एनजिओज आइएनजिओज संस्थाहरू देखेँ तर स्नेह काग जस्तै राम्रो एकदमै यति राम्रो लाग्यो कि मलाई यति तपाईँले यस्तो यति उमेरमा सानो उमेरमा पनि यस्तो प्रगति गर्दै हुनुहुन्छ एउटा
स्वच्छ मनले तपाईले यत्रो सहयोग गरिराख्नु भएको छ सम्पूर्ण हाम्रो मानसिक रोगीहरूलाई र बच्चाहरूलाई यति उ गरिराख्नु भएको छ एकदमै तपाईँलाई त हार्ट्स अप भन्नुपर्ने हो खास गरी उहाँलाई चाहिँ एकचोटि हामी जोरदार ताली दियौँ उहाँलाई चाहिँ एकदमै श्री नेहाजी यो माहौल बन्यो आज होइन हामी अन्तिममा छौँ तपाईँलाई नै सोध्न चाहिँ अन्त्यमा बिदा हुँदा हुँदै होइन यो माहौल बनेको छ होइन सँगसँगै उहाँहरूले एउटा घोषणा पनि गर्नुभएको छ होइन सँगसँगै तपाईँले चाहिँ जस्तै अरू पनि थुप्रै हुनुहुन्छ जस्तै तपाईँको कदममा साथ दिन चाहनुहुन्छ सबैलाई के भन्नुहुन्छ नेपाली स्नेह कार्डलाई चाहिँ होइन हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ फोन पनि गरेर आउन सक्नुहुन्छ 9860012085 हाम्रो केशव प्रसाद रिजाल यहाँको सचिव सरले उठाउनुहुन्छ र मलाई अनुपम होइन अनुपमा म्यामको कुरा सुन्दा चाहिँ मलाई कस्तो मैले फर्स्टदेखि नै उहाँलाई मैले नारीकै रूपमा हेरेको छु किनभने यो नारी पुरुष होइन धर्म लिङ्ग यो जुन छुट्याउँछ नि त्योभन्दा माथि एउटा आत्मा छ कि त्यो आत्माले म को हुँ भनेर जब चिन्छ नि त्यो व्यक्ति त्यही हुन्छ हजुरको आत्माले चिनेको छ कि यो मेरो आत्माले ओढेको खोल जे भए पनि म नारी हुँ भनेर जुन स्वीकार छ नि त्यो बिग थिङ्स हो कहिले पनि चित्त नदुखाइसेला त्यसमा चाहिँ होइन मैले फर्स्ट एउटा बिहामा चाहिँ हाम्रो यो रत्न पार्कभन्दा यता आर्मी पुलिस क्लबमा हाम्रो भेट भएको थियो त्यतिखेर उहाँले नाचिँदाखेरि त्यस्तो अदा लिएर त्यस्तो एक्सप्रेसन दिएर कुनै नारी पनि नाच्न सक्दैन उहाँले मैले ओढेको खोल नारीको ओढिरहेको छु भने होइन यो कुनै ठुलो कुरा होइन यो प्रकृतिलाई चाहिँ बचाउनलाई भगवान्ले यो गर्नुभएको हो तर तपाईँको आत्माले जुन खोल ओढे तापनि तपाईँ नारी हो यो हामी सबैले स्वीकारेका छौँ कहिले चित्त नदुखाइस होला हजुरले चिन्छ म नारी हुँ भनेर चिन्छु त्यो चाहिँ ठुलो कुरा हो म तेस्रो लिङ्गी पनि भन्दिनँ त हजुर नारी पुरुषभन्दा बाहिर होइसिन्न हजुर नारी नै हो म सम्मान गर्छु हजुरलाई र हजुरको त्यो आँटलाई सम्मान गर्छु होइन त्यसको लागि चाहिँ चित्त नदुखाइसेला र बाबा मम्मीले त उहिले स्वीकारिसक्छ अझै भनिदिँदा छोरी नै भनिदिसे हामीलाई सुन्न पनि मजा लाग्यो बर्थडेमा चाहिँ छोरी नै भनिदिसे भयो भने चाहिँ मैले इन्टरभ्यू हेरेर त्यो फिल भइरहेको थियो बाबाले हजुर छोराको पनि भूमिका निभाउँछ छोराको पनि भूमिका निभाउँछ दुइटै हामीले मेरो किनभने दुइटा छोरा भइसकेपछि छोरी पाउने धेरै रहर थियो त्यही भएर पनि भगवान्ले त्यो छोराको चाहिँ अलिकति नोक्सान म त एकदमै घरमा पनि त्यस्तै अब जस्तै अब दसैँमा के चाहियो होइन सबै म आफै गर्छु अनि तिहारमा के चाहियो सपिङदेखि सबै म नै गर्छु हिजोको सपिङ पनि मैले आफै म ड्याडीलाई सोध्छु यो गर्दैछु हुन्छ भनेपछि स्वीकृति त लिन्छु नि त फ्यामिलीसँग अनि त्यसपछि हामी सबै लाइक हुन्छ नि अन्डरस्ट्यान्डिङमै हिँड्छौँ भनेको त्यही भएर यस्तो मम्मी बाबा पाउनु पनि एकदम भाग्यको कुरा हो पनि एकदमै ठुलो कुरा हो है म चाहिँ चाहन्छु हजुरको किनभने मलाई व्यक्तिगत रूपमा छोरा चाहिँ एउटा आत्मा एउटा खोल मात्र हो हामीले जस्तो लुगा लगायौँ त्यस्तै देखिन्छ होइन मैले एकदमै धन्यवाद भन्न चाहन्छु र हजुरको आर्टलाई जहिले पनि सम्मान गर्छु थ्याङ्क यू थ्याङ्क यू नेपाली स्नेह कार्डलाई चाहिँ अझै म एउटा सानो कुरा भन्न चाहेँ हामीले चाहिँ सरु पनि जग्गा भाडामा लिएर जुन चाहिँ जनालाई राख्छ सरु बनाउँदैछ सबैले हातेमालो गर्नुभयो भने छिटोभन्दा छिटो त्यो बन्यो भने चाहिँ त्यो कुकुरको मासु खाइराख्नु भएको केस खाइराख्नु भएको व्यक्ति चाहिँ नेपाली स्नेह कार्डमा अझै आजकै घटना मैले म्यामलाई फोन गरेँ म्याम आधा घन्टा ढिलो आइसेला 12 वर्षको बच्चा मनोरोगी बच्चा चाहिँ बलात्कारबाट प्रेग्नेन्ट छ हेर्छु अहिले यो केसको लागि गर्दै म केही ढिलो हुँदा हजुर आधी घन्टा ढिलो आइसक्यो भने मैले राम्रो स्वागत गर्न पाउँछु हजुरलाई अनि यस्तो व्यक्तिहरू भोलिबाट कुनै नारी बलात्कार हुँदिन होइन नेपाली स्नेहकाठमा अनि त्यो भएको भएर चाहिँ नेपाली स्नेहकाठले 300 बस्ने टर बनाइरहेको छ सबैले हातेमालो गरिदिनु होला किनभने असारमा सिद्धिसक्ने पनि कार्तिकमा पनि हामी सफल भएको छैन अनि हाम्रो धेरै बाहिर राख्दा 5 रुपियाँ खर्च हुन्छ 10 रुपियाँ खर्च भइरहेछ हस्पिटलमा राख्दा राख्दा भिजिटर पनि चाहियो ल आउनु त्यो भएको भएर चाहिँ सबैले हातेमालो गरिदिनु होला भन्न चाहन्छु ल चिपु बजे त आमा ल भयो सिधै उसको रुवा
ऐतिहासिक दिन छ कि चुप्पो गरेपछि उसको रहेछ दिन छ अनि सबैले हातेमालो गर्दिनु होला र ह्याप्पी बर्थडे हाम्रो टम्प सरलाई नानुलाई पनि र अनुपमा म्यामलाई चाहिँ एकदमै थ्याङ्क यू यो दिन हामीलाई दिस्यो स्पेसल दिन हाम्रो लागि दिस्यो म्यामलाई धेरै धन्यवाद यो यो धर्म गर्छ र यस्तो छोरी पाइसा छ हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू